प्रचण्डलाई चीनको सन्देश पुराना मित्रहरू भुल्नुहुन्न। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सम्भावित चीन भ्रमणको पूर्व सन्ध्यामा काठमाडौँ आएका चिनिया कम्युनिस्ट पार्टी सिपिसीका नेता युआन च्याचिन स्वदेश फर्किएका छन्। सिपिसीका पोलिट ब्युरो सदस्य युआन श्रीलङ्का भ्रमण गरेर आइतबार काठमाडौँमा ओर्लिएका थिए। त्यही दिन राष्ट्रपति रामचन्द्र पौडेल कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्कासँग शिष्टाचार भेट गरे भने साँझ माओवादी केन्द्रका नेताहरूसँग डिनर मिटिङ गरे। सोमबार सभापति शेरबहादुर देउबासहित नेपाली काङ्ग्रेसका नेताहरूसँग छलफल गरे भने मङ्गलबार बेजिङ उड्नु अघि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरे। काठमाडौँ बसाइका क्रममा नेपाल मजदुर किसान पार्टी सहित झन्डै एक दर्जन दलका नेताहरूसँग भेटवार्ता गरे। भेटमा युआनले सन् 2019 भएको चिनिया राष्ट्रपति सी जिङपिङको नेपाल भ्रमणका बेला भएको सहमति तथा सम्झौता कार्यान्वयनमा जोड दिएका छन्। सीको भ्रमणका क्रममा बिआरआईको फ्रेमवर्क अन्तर्गत रेल, सडक, हवाई यातायात, सञ्चार, बन्दरगाह लगायतबाट हिमालय पहाड बहुआयामिक कनेक्टिभिटी सञ्जाल निर्माण गर्ने समझदारी भएको थियो। चीनको महत्त्वाकांक्षी परियोजना बिआरआईमा नेपालले सन् 2017 हस्ताक्षर गरेको थियो, तर सीले नेपाल भ्रमण गरेको 3 वर्ष भइसक्दा पनि परियोजना अघि बढ्न सकेको छैन। चिनिया राष्ट्रपतिले नेपालमा गरेको भ्रमणमा भएका सहमति कार्यान्वयन नै यो भ्रमणको मुख्य सन्देश थियो। त्यसैमै बढी जोड देखियो, एमाले विदेश विभागका सदस्य गोपाल खनाल भन्छन्। नेता युआनले सीको भ्रमणका बेला भएका समझदारीहरू कार्यान्वयन गर्दा नेपालले खोजेको स्थिरता र विकासलाई मद्दत पुग्ने बताएका छन्। भेटमा दुई देश बीचको सम्बन्ध सुधारसँगै दुई पार्टी बीचको कुराकानी पनि स्वाभाविक हो भयो। माओवादी केन्द्रका महासचिव देव गुरुङ भन्छन्, विगत कालमा भएका सहमति कार्यान्वयनमा उहाँको अलि बढी जोड थियो। चीन जान लागेका प्रचण्डलाई सन्देश। नेताहरूका अनुसार चिनिया नेता युआन राजनीतिक हैसियतमा नेपाल आएका हुन्, त्यो पनि श्रीलङ्काबाट फर्कने क्रममा काठमाडौँ आएकाले रिट्रिट भिजिट पनि हो। तर युआनको भ्रमण यतिमै सीमित छैन। सिपिसीका 24 पोलिट ब्युरो सदस्यमध्ये उनी एक हुन् र चिनिया राष्ट्रपति सीले विश्वास गरेका नेता हुन्। र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सम्भावित चीन भ्रमणको पूर्व सन्ध्यामा नेपाल आएका हुन्। सरकारी अधिकारीहरूका अनुसार प्रचण्ड आगामी सेप्टेम्बरमा चीन जाने तयारी छ। प्रचण्डलाई बेजिङमा स्वागत गर्नु अघि नेपाललाई नजिकबाट बुझ्न सिपिसीका पोलिट ब्युरो सदस्य काठमाडौँ आएका हुन्। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले भने उनी आउनु अघिल्लो दिन मात्र संयुक्त राष्ट्रसङ्घको एक कार्यक्रममा सहभागी हुन इटाली उडेका थिए। त्यसैले प्रचण्डसँग 1 घन्टा भर्चुअल संवाद गरे। लगत्तै द्वारिका होटलमा माओवादी वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठ, महासचिव देव गुरुङ लगायतका नेताहरू झन्डै 2 घन्टा छलफल गरे। माओवादी केन्द्रका थप पदाधिकारी समेतको उपस्थितिमा समयबजी फर्सीको हलुवा, फर्सीको हलुवा, लप्सीको अचार लगायतका परिकारसहित डिनर मिटिङ गरे। स्रोतका अनुसार माओवादी नेताहरूसँग भएको भेटमा चिनिया नेताहरूले नेपालको आन्तरिक मामिलामा नेपालको स्वाधीनता कायमै रहोस् भन्ने आफूहरूको धारणा रहेको बताए, अनि नेपालले अमेरिकी परियोजना एमसिसी स्वीकार गरेको उल्लेख गर्दै नेपालको हितमा छैन हेर्नुभएकै होला भनेका छन्। अनि बाटो, झन्डा र दिशा परिवर्तन गर्नुहुन्न भन्ने आफूहरूको शिक्षा भएको सुनाए। समाजवादको बाटो कम्युनिस्ट झन्डा र समाजवादतर्फ अघि बढ्ने दिशा नछोडेकै कारण आफूहरू सफल भएको सुनाएका चिनिया नेताहरूले अप्रत्यक्ष रूपमा एमाले र माओवादी मिलोस् भन्ने चाह व्यक्त गरे। एमाले र माओवादी मिलेर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेपछि असोज 2076 उच्च स्तरीय भ्रमणका साथै कम्युनिस्ट विचारधारा आदान प्रदान गर्ने विचारधारात्मक प्रशिक्षण निरन्तरता दिने लगायत भाइचारा सम्बन्धी 5 बुँदे समझदारी भएको थियो। एमाले र माओवादीको पार्टी एकता भङ्ग भएसँगै त्यो समझदारी अल्पत्र परेको छ
जन जसप्रति चिनिया नेताहरू खुसी छैनन्। दस पुसमा एमाले र माओवादीको गठबन्धन बन्दा अब फेरि एकताको बाटोमा जाला कि नजाला भन्ने प्रश्न नहुँदै राजनीतिक घटनाक्रम फेरियो। एमालेसँगको गठबन्धन छाडेर माओवादी फेरि काङ्ग्रेसतिर फर्किएको छ। अर्कातिर नेपालमा भारतसँगै अमेरिकाको उपस्थिति बढ्दो छ। असाढ अन्तिम साता मात्रै अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू नेपाल आएका थिए भने अर्को महिना एमसिसी परियोजना कार्यान्वयन इन्ट्री इन्टु फोर्समा लैजाने क्रममा अर्का उच्च अधिकारी आउनेछन्। नेपालमा भारतसँगै अमेरिकाको प्रभाव बढिरहेको विश्लेषण गरेको चिनिया पक्षमा कहीँ न कहीँ आफू साइड लाइनमा गइरहेको त छैन भन्ने चासो र चिन्ता पाएको माओवादीका एक नेताले बताए। ती नेता भन्छन् उहाँहरूले सबैसँग सन्तुलित सम्बन्ध कायम राख्नुपर्छ तर पुराना मित्रहरूलाई भुल्न हुन्न भन्नुभएको छ। सँगै नेपालले आफ्नो आर्थिक सुरक्षालाई सुनिश्चित गरोस् भन्ने सन्देश पनि युआनको भ्रमणले दिएको ती नेता बताउँछन्। उनका अनुसार युआनको भ्रमणबाट त्यस्तो सन्देश दिउनमा भारत र अमेरिकातर्फ नेपालले अलिक बढी महत्त्व दिएको देखिनु हो। गएको जेठ तेस्रो साता भएको प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणका क्रममा 10 वर्षमा 10,000 मेगावाट विद्युत खरिद गर्ने र बङ्गलादेशसम्म लैजाने समझदारी भएको छ। अझ चिनिया लगानीमा बनेका आयोजनाको विद्युत खरिद नगर्ने अडानमा भारत छ। भारतले अन्तर्देशीय विद्युतीय व्यापार सम्बन्धी कार्यविधि ल्याएको छ जसमा आफूसँग विद्युत व्यापार सम्झौता नगरेका देश चीन र पाकिस्तानको लगानी भएको परियोजनाको बिजुली नकिन्ने उल्लेख छ। व्यापारमा उनी चिनिया लगानी मात्र होइन ठेकेदार संलग्न परियोजना तामाकोशीको बिजुली किन्न मानेको छैन। अझ पछिल्लो समय त परियोजनाको परवर्धक कम्पनी र लगानी गर्ने नेपाल बैङ्कको विस्तृत विवरण खोज्न थालेको छ। यसले नेपालमा चिनिया लगानी निरुत्साहित हुने भएकाले उत्तरी छिमेकीको चिन्ता देखिन्छ। चिनिया नेता युआन च्याचिनको भ्रमणका क्रममा आफ्नो आर्थिक सुरक्षालाई सम्बोधन गर्न नेपालले एउटा अडान लियोस् भन्ने सतर्कता बढी देखिएको बताउने माओवादीका एक नेता भन्छन्। उनीहरूको सचेतता मात्र हो कि असन्तुष्टि नै हो भन्ने चाहिँ प्रधानमन्त्री प्रचण्डको अब हुने चीन भ्रमणमा प्रश्न हुनेछ।